Everyone, welcome in this video. आज पनि उपस्थित भइसकेको छु यस न्यू एपिसोडमा र आजको यस एपिसोडमा तपाईलाई केही नयाँ कुराहरु चाहिँ शेयर गर्नेछु डिजिटल मार्केटिङ सम्बन्धी र तपाईले डिजिटल मार्केटिङको बारेमा सुनिरहनु पनि भएको छ हैन। डिजिटल मार्केटिङ भनेको के हो, यो कसरी गर्छ र यसबाट हामीले के बेनिफिटहरु प्राप्त गर्न सकिन्छ, धेरै कुराहरु तपाईले सुन्नु भएको हुन्छ, तर त्यसबाट एक्ज्याक्ट रूपमा काम कसरी हुन्छ भन्ने कुरा चाहिँ तपाईले बुझिरहनु भएको चाहिँ हुँदैन। त्यही कारणले तपाईलाई चाहिँ अल्टिमेट फेसबुक मार्केटिङ एकदम बेस्ट वे हुन सक्छ। तपाईले सिक्नुको साथसाथमा काम गर्ने एउटा एकाडेमिक ई लर्निङ प्लेटफर्म पनि तपाईलाई चाहिँ प्रोवाइड हुनेछ यदि तपाईले चाहिँ एक्सन लिनुभयो भने। र आजको यस भिडियोमा मैले यही कुरा चाहिँ तपाईलाई चाहिँ प्रोवाइड गर्ने छु र अनलाइनबाट हामीले चाहिँ काम गर्न सकिन्छ कि सकिदैन, तपाईले युज गर्ने इच एन्ड एभ्री सोशल मिडियाहरुलाई कसरी तपाईले चाहिँ युटिलाइज गरिरहनु भएको छ हैन, त्यो महत्त्वपूर्ण कुरा छ। र हाम्रो चाहिँ ई लर्निङ तपाईको चाहिँ अनलाइन एकाडेमिक छ जहाँबाट तपाईले चाहिँ सिक्नुका साथसाथमा तपाईले काम पनि गर्न सक्नुहुन्छ र काम गरेर तपाईले चाहिँ इन्कम पनि गर्न सक्नुहुन्छ। र तपाईसँग चाहिँ लर्निङ गर्ने प्यासन छ कि छैन, यदि तपाईसँग त्यो किसिमको एउटा लर्निङ गर्ने प्यासन छ, यदि तपाईसँग त्यो एउटा लर्निङ डिजायर छ भने तपाईले चाहिँ एकदम राम्रो सिकेर राम्रो तपाईले चाहिँ काम गर्न पनि सक्नुहुन्छ। हाम्रो तपाईको चाहिँ अनलाइन एकाडेमिक ई लर्निङ प्लेटफर्मबाट तपाईले एफिलिएट मार्केटिङ गर्न सक्नुहुन्छ, जसको माध्यमले तपाईले चाहिँ राम्रो कमिसन चाहिँ प्रोवाइड हुन्छ। र तपाईलाई के विषयमा चाहिँ हामीले टिचिङ गर्ने भने डिजिटल मार्केटिङको एभ्री कुराहरु तपाईले चाहिँ बुझ्नुहुन्छ हैन। डिजिटल मार्केटिङ चाहिँ कन्टेन्ट क्रिएसनको कुराहरु हुन्छ हैन, एउटा फर्मुला वाइज हामी जान्नुपर्ने हुन्छ हैन, कुन तरिकाले हामीले चाहिँ कस्तो प्रोडक्ट अन्त सर्भिसलाई नेपालकै लोकल बेसमा हामीले चाहिँ प्रमोटिङ गर्न सक्छौं, मार्केटिङ गर्न सक्छौं हैन। विभिन्न किसिमको स्ट्र्याटेजीहरु हुन सक्छ, यो स्ट्र्याटेजीहरुलाई हामीले कसरी फलो गर्ने, कुन तरिकाले फलो गर्दाखेरि एकदम बेस्ट हुन्छ। र तपाईलाई चाहिँ काम गर्ने इच्छा छ भने तपाईको चाहिँ सिक्नु चाहिँ आवश्यक छ। तपाईसँग चाहिँ एउटा त्यो किसिमको स्किल्स बिल्ड अप गर्छु भन्ने तपाईसँग त्यो प्यासन हुन चाहिँ आवश्यक छ है फ्रेन्ड्स। र प्यासन बिना यदि म यसरी तपाईलाई चाहिँ यो तपाईको चाहिँ कुराहरु चाहिँ प्रोवाइड गर्न सायद सक्दिन होला, एउटा प्यासन चाहिन्छ तपाईसँग। त्यही हो कारणले नि तपाईले चाहिँ एउटा सिक्ने प्रयास गर्नुस् हैन। तपाईले यदि सिक्ने एकदम डिजायर छ भने चाहिँ यु क्यान डु एनीथिङ। र तपाईलाई चाहिँ यो भिडियोबाट चाहिँ यदि तपाईलाई चाहिँ डिजिटल मार्केटिङ सिक्ने यदि इन्ट्रेस्टेड हो हैन, तपाईले चाहिँ केही कुरा सिक्ने प्रयास गर्दै हुनुहुन्छ हैन, म तपाईको सिक्न मात्र चाहन्छु भन्ने पनि एकदम राम्रो कुरो हो हैन, म सिकेरै काम गर्न चाहन्छु भने पनि एकदम राम्रो कुरो हो। तपाईले सिक्दै काम गर्दै पनि हाम्रो अनलाइन एकाडेमिक ई प्लेटफर्मबाट चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुन्छ। यहाँबाट तपाईलाई फ्री अफ कस्ट रूपमा तपाईलाई फेसबुक मार्केटिङ पनि तपाईलाई चाहिँ प्रोवाइड गरिन्छ, जुन भनेको एकदम भ्यालुएबल एकदम टन्स अफ कन्टेन्टहरु छ, जुन हाम्रो चाहिँ एउटा तपाईको चाहिँ ई लर्निङ प्लेटफर्ममा तपाईको चाहिँ एफिलिएट मार्केटिङ प्रोग्राम पनि रन गरेको छ, जहाँबाट हामीले एफिलिएट मार्केटिङ गर्न सक्छौं। तपाईसँग कुनै पनि प्रोडक्ट र सर्भिस नभए पनि कस्तो खालको प्रोडक्टलाई हामीले चाहिँ अलिकति प्रायोरिटी दिने, तपाईको चाहिँ एजुकेसन बेस हुन्छ, स्किल्स बेस हुन्छ हैन, तपाईको चाहिँ फिजिकल बेस हुन्छ हैन, तपाईको चाहिँ अब प्रोडक्ट कस्तो किसिमको प्रोडक्ट छ, यो पनि एउटा तपाईको चाहिँ भिडियो कन्टेन्ट बेसको चाहिँ डिजिटल प्रोडक्ट हो, जहाँ मैले तपाईलाई चाहिँ टिच गरिरहेको छु, जहाँ तपाईलाई चाहिँ मैले जानेको कुराहरु इन्फर्मेसन प्रोवाइड गरिरहेको छु। तपाईसँग त्यो किसिमको एउटा डिजायर छ भने तपाईले गर्न सक्नुहुन्छ र हामीले तपाईलाई इच एन्ड एभ्री कन्डिसनमा कसरी गर्ने अनलाइनकै माध्यमबाट तपाईले चाहिँ गर्न सक्नुहुन्छ। अब यसमा क्वेशन आउँछ, तपाई गर्न चाहनुहुन्छ कि हुँदैन। यदि गर्न चाहनुहुन्छ भने तपाईले चाहिँ अकाउन्ट क्रिएट गरेर तपाईले चाहिँ गर्न सक्नुहुन्छ र डिजिटल मार्केटिङबाट हामीले एकदम अल नेपालभरि हामी चाहिँ राम्रो तरिकाले चाहिँ के गर्न सक्छौं, प्रमोटिङ गर्न सक्छौं, मार्केटिङ गर्न सक्छौं। र तपाईले सोच्नुस् कि तपाईको 10 जना साथीलाई चाहिँ यसको बारेमा सोध्नुस्, तपाईलाई डिजिटल मार्केटिङ आउँछ अथवा आउँदैन। यदि आउँछ भने तपाई चाहिँ बेस्ट हुनुहुन्छ। तपाईलाई आउँछ भने यदि तपाईको चाहिँ 10 जना साथीलाई आउँदैन भने तपाई उन्द टप। त्यही भएको कारणले नि तपाईले चाहिँ स्किल सिक्न चाहिँ आवश्यक छ। र मलाई थाहा थिएन कि डिजिटल मार्केटिङ भनेको नि के हो भन्ने, लगभग 2-3 वर्ष अगाडि जस्ट एउटा बिगिनिङको रूपमा चाहिँ मैले जसरी मैले तपाईले यही किसिमको एउटा चाहिँ अनलाइन
मार्केटिङ तपाईको भइरहेको थियो अनलाइनको माध्यमबाट कसरी मार्केटिङ हुन्छ कसरी काम हुन्छ भन्ने कुराहरू चाहिँ मैले एउटा डिजायर थियो मलाई हैन अनलाइनको माध्यमबाट म कसरी काम हुन्छ भन्ने म एउटा चाहिँ डिजिटली रूपमा चाहिँ एउटा डिजिटल एन्टरप्रेन्योर हुनको लागि चाहिँ मैले कसरी चाहिँ अगाडि बढाउन सक्छु मेरो जर्नीलाई भन्ने कुराहरू मैले सिक्ने एउटा डिजायर राखेको कारणले गर्दाखेरि नै आज मैले डिजिटल मार्केटिङको राम्रो नलेजको साथमा अरू पनि तपाईले चाहिँ गाइड गर्न सक्छु कोचिङ गर्न सक्छु कन्सल्टिङ गर्न सक्छु र कुनै पनि कम्पनीको प्रोडक्ट र सर्भिसलाई मैले सहज तरिकाले चाहिँ मार्केट प्लेसमा चाहिँ प्रमोटिङ गरेर सेल्स गर्न सक्छु र सेल्स एउटा यस्तो स्किल्स हो जहाँ हामीलाई डिजिटल मार्केटिङ गरिसकेपछि हामीले सेल्स गर्नु चाहिँ आवश्यक छ विदाउट सेल्स नो रेभेन्यू जेनरेट त्यही कारणले सेल्स इज द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर इच एन्ड एभ्री बिजनेस थ्याङ्क यू सो मच यस भिडियो हेरिदिनु भएकोमा र नेक्स्ट एपिसोडमा म तपाईलाई चाहिँ व्हाट इज द एफिलिएट मार्केटिङ